आईसीसी क्रिकेट वर्ल्ड कप लीग टू को रोमाञ्चक खेल भइरहेको छ, जसमा नेपालले केही सहज भएको छ। नेपाल टप थ्रीमा पर्ने सम्भावना कतिको छ? नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ नारायण क्रिकेट्स न्युजमा। हजुरले यस च्यानलबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेटका न्युजहरू हेर्न सक्नुहुनेछ। आउनुहोस् कुरा गरौँ। ओमनले 36 खेल खेल्दाखेरि 21 जित र 13 हार बेहोरेको छ, उसको 44 पोइन्ट छ ओमन। त्यसपछि स्कटल्यान्डको कुरा गर्दाखेरि 28 खेल खेलिसकेको छ, उसले चाहिँ 40 पोइन्ट इज गरेको छ। ओमन र स्कटल्यान्डको कुरा गर्दाखेरि लगभग 2023 आइसिसी वर्ल्ड कपको टिकट पक्का गरिसकेको छ। युएसए, युई, नामिबिया, नेपाल, यिनी चारवटा टिममा प्रतिस्पर्धा भइरहेको छ, जसमा टप थ्रीमा जानको लागि भरपर्दो उनीहरूको लडाइँ भइरहेको छ। को अगाडि जान्छ भन्दाखेरि अहिलेसम्म नेपाल 20 खेल खेलिसकेको छ, उसको चाहिँ 17 पोइन्ट छ। नामिबिया 20 खेल खेल्दा 22 पोइन्ट छ, युई 26 खेल खेल्दा 27 पोइन्ट छ, युएसए 32 खेलिसकेको छ, उसको 29 पोइन्ट छ। भनेपछि युएसए 32 लगभग उसले खेल उसको चाहिँ 29 पोइन्ट छ। भनेपछि युएसएको अब जम्मा जम्मी 4 खेल बाँकी छ, 4 खेल बाँकी छ साथीहरू। 4 खेल बाँकी हुँदाखेरि केही सहज भएको छ, र त्यसपछि नामिबियाले पनि हार्नुपर्ने हुन्छ गेम। नामिबियाको लगभग 16 खेल बाँकी छ, नेपालको पनि 16 खेल बाँकी छ, युएको लगभग 10 खेल बाँकी छ। भनेपछि नेपालले लगभग 16 खेलमा 14 खेल, लगभग मिनिमम 14 खेल जित हासिल गर्यो भने नेपालले आइसिसी क्रिकेट वर्ल्ड कप लिग टूको पोइन्ट थ्रीमा, यानि स्थान टप थ्रीमा स्थान बनाउन सक्छ। त्यसैले चाहिँ युएसए, युई, नामिबियाको म्याचमा पनि भर पर्ने हुन्छ। नेपालले राम्रोसँग नतिजा निकाल्ने हो भने अवश्य पनि टप थ्रीमा पर्न सक्छ साथीहरू। आशा छ नेपालले राम्रो सुरुवात गर्नेछ आगामी खेलहरूमा। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ? हस्त, नमस्कार, बाई बाई।